भक्तवृन्द, नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्रको यो पवित्र तीर्थस्थल श्री पशुपतिनाथ तथा बुद्ध मन्दिर, यसको गर्भगृहबाट हामीहरूले यो श्रीमद् भागवत महापुराणका चतुर्मास कथा प्रवचन श्रृङ्खला पूजा समिति फेसबुक मार्फत हजुरलाई प्रत्यक्ष श्रवण गराइरहेका छौँ। यी पवित्र कथाहरूका श्रवण गर्ने सन्दर्भमा आज तृतीय स्कन्धका एकादश अध्याय 11औं अध्यायको पाठ पारण यहाँ श्रवण गरियो। मैत्रेय नाम गरेका महामुनिले गंगाजीका तटमा हरिद्वार तीर्थमा विदुरजीलाई यी भगवत चरित्रहरू सुनाउँदै हुनुहुन्छ। स्वयं सुखदेव स्वामीले राजा परीक्षितलाई उही गंगाजीका तटमा सुनाइएका यी भागवती कथाहरू सुतजी महाराजले नैमिषारण्य क्षेत्रका ऋषि महर्षिहरूलाई सुनाउँदै हुनुहुन्छ। हामीहरू पनि यो पवित्र कथा सुन्दैछौँ। विदुरजीलाई भगवानले अनेक प्रकारले गरेका लीला र अवतारका कथा प्रसङ्गहरू मैत्रेय महामुनिले सुनाउन लाग्नुभयो। यसै सन्दर्भमा ब्रह्माजीले गरेका स्तुतिका प्रसङ्गहरू तथा ब्रह्माजीले भगवानको स्तुतिगान पश्चात भगवानका अनेक प्रकारका रहस्यहरूका प्रसङ्ग र ब्रह्माजीले गरेका 10 प्रकारका मानसिक सृष्टिहरूका प्रसङ्ग पनि विदुरजीलाई मैत्रेय महामुनिले सुनाउनुभयो, जसमा महत्त्वको सृष्टि, अहङ्कारको सृष्टि, अविद्याका सृष्टि, सबै प्रकारका प्राणीहरूको सृष्टि, तब त अविद्याको सृष्टिका साथमा जलचल स्थलचल आदि गरेका पशुहरू, पक्षीहरू अनि मानव सृष्टि, देव सृष्टि, पितृहरूको सृष्टि, यी सबै प्रकारका मानसिक सृष्टिहरूलाई 10 प्रकारले विभाजन गरिकन सृजना गर्नुभयो। अब त जब कुनै कुराको सृष्टि भयो भने त्यसलाई सञ्चालन गर्नका लागि कालको समयको उति नै भूमिका रहन्छ। काललाई विभाजन गर्नु पर्यो भनेर अब त कालका प्रसङ्गहरू, काललाई विभाजन गरेका समयलाई चाहिँ गणना गर्ने क्रमहरू अनुसार छुट्याइएका प्रसङ्गहरू यहाँ वर्णन गरिएका छन्, जसलाई काल विभाग र मन्वन्तरका कथा प्रारम्भको विषय भनिन्छ। आज हामी काल विभाग, समय विभाजनको प्रसङ्गलाई यहाँ श्रवण गर्दछौँ। मैत्रेय ऋषिले विदुरजीलाई भन्नुभयो, हे विदुरजी, जब ब्रह्माजीले सारा भूत सृष्टिहरू गर्नुभयो तब त मानव सृष्टिहरू भए, अनि देव सृष्टि, पितृहरूको सृष्टि, यक्ष, किन्नर, अप्सरा, सिद्ध, चारण, गन्धर्व, यी सबै प्रकारका सृष्टि र चराचरका प्राणीहरूको मानसिक विधिद्वारा सृष्टि गरिसकेपछि काललाई सूक्ष्म रूपले विभाजन गर्न लाग्नुभयो। मैत्रेय उवाच चरमः सद्विशेषेणाम् अनेकोऽयं संयुतः सदा परमाणु सविज्ञेयो नृणाम् ऐक्यभ्रमो यतः। यो समयलाई चाहिँ विभाजन गर्ने सन्दर्भमा सबैभन्दा सानो अणु, अझै अणुभन्दा पनि अझै सानोको परम तत्त्व जो छ, जसलाई चाहिँ विभाजन गर्न सकिन्न, जसलाई छुट्याउन सकिन्न, जो एक छ, जसबाट चाहिँ कुनै प्रकारले फेरि विभेद भएर दुई हुने सम्भावना छैन, यस्तो खालको सबैभन्दा सानो जो अंश रहेको छ त्यसलाई चाहिँ परमाणु संस्कृत, परमाणु भन्नुपर्दछ भन्नुभयो। अहिले अणुका कुराहरू आउँछन्, अणु बमका कुराहरू आउँछन्, अणुभन्दा नि अझै विशेष सानो भएको हुनाले परम अणु भएर परमाणु भयो। यस्तो परमाणु सबैभन्दा सूक्ष्म रूप हुन्छ। तब त परमाणुलाई चाहिँ अब क्रमशः 2टा परमाणु जति समय जोड्ने हो भने के भन्छ त भन्दा 2 परमाणु बराबर 1 अणु हुन्छ। अणुर्दौ परमाणु स्यात् प्रसरेणुस्त्रय स्मृतः। यसरी कालको विभाजन गर्नेलाई महान भन्दा अति सूक्ष्म भन्दा सूक्ष्म त्यो विवेचना गर्दै गर्दा सबैभन्दा सानो परमाणु अनि 2वटा परमाणुहरूको जो सम्मेलन हुन्छ त्यसमा एउटा अणु बराबरको वस्तु तयार हुन्छ। अब त अणु जोड्दै जाने हो भने कतिवटा अणु भन्दा 3वटा अणु जब जोडिन्छ, 3वटा अणु जोड्ने हो भने त्यसलाई चाहिँ त्रिसरेणु भनिन्छ। 3वटा अणु जोडिएको अवस्था। त्यो त्रिसरेणु कति हुन्छ त भन्दाखेरि त्यो त्रिसरेणु भनेको चाहिँ जसरी सूर्यको किरण घरमा आँखी झ्यालबाट अथवा कुनै खिड्कीहरूबाट घरभित्र सूर्यको किरण पस्यो भने त्यो सूर्यका किरणमा अनेक प्रकारका चाहिँ धुलाका कणहरू त्यहाँ खेलिरहे जस्तो, उडिरहे जस्तो भान हुन्छ, त्यहाँ हेर्न सकिन्छ, आफूले आँखाले देख्न सकिन्छ। त्यसरी झ्यालबाट, खिड्कीबाट अथवा आँखी झ्यालबाट सूर्यका किरण भित्र छिर्दाखेरि त्यो किरणमा देखिने अनन्त कण जस्ता देखिने जो वस्तुहरू छन्, ती अनन्त कणमध्येको एउटा कणको भाग जो छ त्यो चाहिँ त्रिसरेणु हुन्छ। त्यत्रो भाग हुन्छ त्रिसरेणु भने त्यसरी त्यो त्रिसरेणुको जो भाग हुन्छ त्यो 3वटा त्रिसरेणु बराबरको जो मात्रा छ त्यसलाई सूर्यको किरणले पार गर्नका लागि जति समय लगाउँछ। अब त कति समय, सूर्यको किरण कति छिटो, झुलुक्क सूर्य उदय भइसक्दा संसारमा किरण गइसक्दैन, कति छिटो सूर्यको किरण संसारमा दगुर्दो हो भने त्यति साना ती धुलाका कण जो सूर्यका किरणमै देखिन्छन्
ती तीनवटा धुलाका कण जत्रा देखिने ती मात्रालाई सूर्यको किरणले पार लगाउनका लागि, त्यो क्रस गर्नका लागि जति समय लाग्छ त्यति समयलाई चाहिँ एक त्रुटि भनिन्छ। त्रुटि। अब त त्रुटिहरूलाई बढाउँदै जाने हो भने एक त्रुटिलाई जब 100 गुणा भाग लगाइन्छ भनेपछि 100 ले गुणा गर्नु भनेको 100 त्रुटि, 100वटा त्रुटि बराबरको जो समय हुन्छ त्यसलाई एक वेध समय भनिन्छ। बढ्दै अघि परमाणु थियो, परमाणुबाट अणु भयो, अणुबाट त्रिशरेणु, त्रिशरेणुबाट त्रुटि। अब त्रुटिभन्दा त्रुटिलाई 100 भाग लगाउँदाखेरि त्यो 100वटा भागको संयुक्त रूप जो हुन्छ त्यसलाई चाहिँ वेध। यसरी समयलाई बढाउँदै जाँदाखेरि अब वेदलाई क्रमशः निमेष हो श्रीभव शतभागस्तु वेदस्यास्त तैस्त्रेभिस्तु लवस्मृतः फेरि भन्नुहुन्छ। वेदलाई त्यो वेद नाम गरेको समय अब जत्रो भयो त्यसलाई 3 भाग लगाउने भने फेरि एक लव नाम गरेको समय बन्दछ। 3 लव बराबरको जो समय रहेको छ त्यो 3 लव समय जोड्ने हो भनेदेखि चाहिँ अनि एक निमेष भन्दछ। बल्ल निमेषमा आइपुग्यो। निमेष भनेको समय कति हो त भन्दा हामीले आँखा झिमिक्क गर्दाखेरि एकपल्ट आँखा झिमिक गर्ने समय जति छ त्यसलाई एक निमेष भनिन्छ। भने निमेषलाई पनि यति सूक्ष्म रूपले विभाजन गरिएको छ, कालको विभाजन। ल अब सेकेन्ड मिनटका त कुरै नगरौँ, 1 सेकेन्ड बित्न 1 मिनट बित्न त धेरै लामो कुरा भइहाल्यो। निमेष भनेको एकचोटि आँखा झिमिक्क गरेको समय। भने त्यो निमेष बन्नका लागि पनि 3 लव हुनुपर्दछ। 3 लव हुनका लागि 3 वेद हुनुपर्दछ। एक वेद हुनका लागि चाहिँ 100 त्रुटि हुनुपर्दछ। एक त्रुटि हुनका लागि चाहिँ 3वटा त्रिशरेणुलाई सूर्यले पार गर्नुपर्दछ। अब त एक त्रिशरेणु हुनका लागि 3वटा अणु मिल्नु पर्दछ। एउटा अणु मिल्नका लागि 2टा परमाणु मिल्नु पर्दछ। कति सूक्ष्म व्याख्या गरिएको छ। यसरी 3वटा लव बराबर एक निमेष समय, जो एक निमेष भनेको एकचोटि आँखा झिमिक गर्दाको, आँखाले पलक मार्दाको समयलाई एक निमेष भनिन्छ। अब त हामी एकै छिन है भन्छौँ नि, त्यो छिन भनेको कति भन्दा छिन भनेको वास्तवमा क्षण भनेको। क्षण अति नै सूक्ष्म समय हो। 3 पल्ट आँखा झिमिक गर्दाखेरि जति समय लाग्छ त्यसलाई चाहिँ एक क्षण भनिन्छ। 3 निमेष बराबरको समय भनेको एक क्षण हो। अब त एक क्षण भनेको त कति छिटो, 3 पल्ट आँखा पलक मार्न कति समय लाग्छ, कति पनि समय लाग्दैन भने क्षण त्यति सानो समय हुन्छ। 3 निमेष बराबरको समय एक क्षण हुन्छ। निमेषो स्त्रीरभोगेय आम्ना तस्ते 3 क्षण क्षणान् पञ्चविधु काष्ठा लघुता 10 पञ्चज। अब अगाडि गएर भन्नुहुन्छ त्यो जब क्षणको समय तयार भयो भने 5 पल्ट क्षणलाई जोड्ने हो भने 5 क्षण जोड्दाखेरि जति समय हुन्छ त्यति समयलाई एक काष्ठा भनिन्छ। काष्ठा बराबरको समय। अनि 15वटा काष्ठा बराबरको समयलाई जोड्ने हो भने एक लघु समय हुन्छ। 15 लघु समयलाई जोड्ने हो भने बल्ल बल्ल अनि एक नाडी हुन्छ। एक नाडिका, जसलाई चाहिँ एक दण्ड पनि भनिन्छ। एक दण्ड समय अथवा एक नाडी समय। अनि 2 नाडीहरू जोडेपछि बल्ल आउँछ मुहुर्त। अब त कुनै शुभ कर्म गर्नु पर्यो, केही गर्नु पर्यो भने मुहुर्त निकालिन्छ। त्यो मुहुर्त बल्ल यस्ता प्रकारले 2 नाडी जोडिसकेको जति समय हुन्छ त्यसलाई चाहिँ एक मुहुर्त भनिन्छ। अब त जब 6 अथवा 7 नाडीहरूको समय संयुक्त समय बन्दछ त्यसलाई चाहिँ प्रहर भनिन्छ। यसका लागि चाहिँ 3 अथवा 4 मुहुर्तहरू जोडिएको हुनुपर्दछ। 3 देखि 4 मुहुर्तसम्मको जोडिएको जो समय हुन्छ जसलाई चाहिँ एक प्रहर भनिन्छ। भने एक प्रहर भनेको कति हो भन्दा बिहानदेखि बेलुकासम्मको, सूर्योदयदेखि सूर्यास्तसम्मको, साधारणतया अब कहिले छोटा दिन कहिले लामा दिनको प्रसङ्ग हुन्छ भने जम्मा 24 घण्टाको समयमा बिहानको सन्ध्याको एक मुहुर्त र बेलुकाको सन्ध्याको एक मुहुर्त बाहेकको जो बचेको समय हुन्छ त्यसलाई चाहिँ 8 भाग गर्दाखेरि अनि एक प्रहर निक्लन्छ। 8 भाग बराबर 8 प्रहर हुन्छन् भने एक प्रहरमा करिब 3 घण्टाको आसपासको समय हुन्छ। भने एक मुहुर्त कति हुने हो त भन्दाखेरि लगभग 50-52 मिनटको समय, जसलाई चाहिँ एक मुहुर्त भनिने हो। भने यसरी 3 देखि 4 मुहुर्त बराबर एक प्रहर हुन्छ। बिहानदेखि बेलुकासम्ममा 4 प्रहर हुन्छन् भने फेरि बेलुकादेखि बिहानसम्ममा 4 प्रहर हुन्छन्। यसरी जम्मा 8 प्रहर बराबर एक दिन र रात्रि हुन्छ। यसरी समयलाई बढाउँदै जानुभयो। अब त दिन र रात्रिहरू 15 पल्ट दिन र 15 पल्ट जब रात्रिको समय पुरा हुन्छ तब त एक पक्ष हुन्छ। अब त
पक्ष भनेको चाहिँ दुईटा हुन्छन्, एउटा शुक्ल पक्ष एउटा कृष्ण पक्ष। पक्ष पञ्चदशाहानि शुक्ल कृष्णश्च मानदः। मैत्रेय महामुनिले भन्नुभयो यसरी शुक्ल पक्ष र कृष्ण पक्ष गरिकन 15 दिन र 15 रात बराबर एक पक्ष, फेरि 15 दिन र 15 रात बराबर एक पक्ष गरिकन यसरी दुई पक्ष हुन्छन्। जुन दुई पक्ष भनेका देवता पितृहरूका चाहिँ दिन र रात हुन्छन्। पितृहरूका लागि दिन भनेको कृष्ण पक्ष हो र पितृहरूको रात भनेको चाहिँ शुक्ल पक्ष हो। यस्ता प्रकारले दिन र रात पितृणाम तद अहरनिशम भन्नुभयो। पितृहरूको दिन रात भनेको शुक्ल र कृष्ण गरिकन दुईटा पक्षको भागलाई भनिन्छ। भने पृथ्वी लोकको समय गणना अनुसार जब 1 महिना समय पुरा हुन्छ त्यति बेला पितृहरूको 1 दिन र 1 रात पुरा भएको हुन्छ पितृलोकमा। तब त दुईटा पक्षहरू जोडिसकेपछि 1 महिना हुन्छ। दुईटा महिना जोड्ने बित्तिकै दौता भरितु षडयनम। दुईटा महिनाहरू जोडिसकेपछि 2 मासलाई जोड्दाखेरि 1 ऋतु बन्दछ अनि 6 ऋतुलाई जोड्दाखेरि चाहिँ 1 अयन बन्दछ। अब त 3 ऋतु बराबरको 1 अयन, फेरि 3 ऋतु बराबरको 1 अयन, 6 ऋतु बराबरको 1 संवत्सर। भने अयनमा दुईटा अयन हुन्छन्, एउटा उत्तरायण र एउटा दक्षिणायन। अयने चाहने प्राहुर्वत्सरो द्वादश स्मृत। अब त जब दुईटा अयनहरू हुन्छन् तब वत्सर हुन्छ, जसलाई हामी संवत्सर भन्दछौँ। संवत्सर शतम नृणाम परमायु निरूपितम। 6वटा ऋतुहरू पुरा हुँदाखेरि 1 संवत्सर हुन्छ। त्यही भएर सम्वत फेरो भन्छु नि, नयाँ वर्ष लाग्नुलाई के भन्छ सम्वत फेरो। एउटा संवत्सर पुरा भयो, अब अर्को संवत्सर प्रारम्भ भयो। अहिले चाहिँ जसरी प्रमादी नाम गरेको संवत्सर छ, अर्को साल अब 2078 मा चाहिँ राक्षस नाम गरेको संवत्सर आउँदैछ। भने यसरी परमाणुबाट सुरु भएको समय, परमाणुबाट अणु, अणुबाट त्रिशरेणु, त्रिशरेणुलाई बढाउँदा त्रुटि, त्रुटिलाई बढाउँदा वेद, वेदलाई बढाउँदा लव, लवलाई बढाउँदा निमेष, अनि त्यसलाई अझै बढाउँदै लाँदा क्षण, अनि काष्ठा, लघु, नाडी, मुहुर्त, प्रहर, तब त दिन रात, अनि पक्ष, मास, ऋतु गर्दै गर्दै संवत्सर। यसरी 1 संवत्सर भनेको दक्षिणायन र उत्तरायण हुन्छ। उत्तरायण देवताहरूको दिन हो भने दक्षिणायन देवताहरूको रात्रि हो। भने यसरी दिन र रात गरिकन देवताहरूको पनि 100 वर्षकै आयु गणना क्रम हुन्छ। मनुष्यको पनि पृथ्वी लोकको यो अहिलेको समय जो हामीले हिसाब गर्दैछौँ यही अनुसारको समय गणनाले संवत्सर शतम नृणाम परमायुर्निरूपितम। पुरा आयु मनुष्यको कति हो त भन्दाखेरि संवत्सर 100 बित्नु पर्यो। 100वटा संवत्सर बित्नु भनेको 100 वर्ष पुरा हुनु पर्यो। मान्छेको पुरा आयु भनेको 100 वर्ष। त्यही भएर शतम जीवेम शरदः शतम पश्येम शरदः भनेर यसरी मन्त्रहरूमा पनि 100वटा शरद ऋतुसम्म हम बाँच्न सकियोस्, 100वटा शरद ऋतुको दर्शन गर्न सकियोस् भनेर यसरी भनिएको छ। भने 100 वर्षको पुरा आयु भनेको मान्छेको समुच्चय आयु हो। ग्रहस्य तारा चक्रस्थ परमाणुआदिना जगत संवत्सरावसानेन पर्येत निमिषो विभो। संवत्सर परिवत्सर इडा वत्सर एव च अनुवत्सरो वत्सरस्य विदुर एवं प्रवासते। यो सबैको गणनाको क्रम कसरी भयो त भन्दा सूर्य अनुसार भयो, सूर्यको उदय अनुसार। किनभने समय चक्र चल्ने भनेको सूर्यले गर्दा हुन्छ। जहाँ सूर्य उदय हुन्छ तब त्यहाँबाट चाहिँ दिन रात्रिका क्रमहरू सुरु हुन्छन्। सूर्योदय भएपछि दिन हो, सूर्यास्त भएपछि रात्रि प्रारम्भ हो। जब दिन रात्रिका क्रम पुरा हुँदै जान्छन् तब पक्ष पुरा भयो, पक्ष पुरा भएपछि मास पुरा भयो, ऋतु पुरा भयो, वर्ष पुरा भयो। भने यी जति पनि वत्सरहरू चल्दछन्, संवत्सरहरू चल्दछन्, समय चक्र चल्दछ, यो सूर्यको गति अनुसार चल्दछ। भने यसै गरी सूर्यको गति अनुसार संवत्सर चल्दछ, बृहस्पतिको गति अनुसार परिवत्सर चल्दछ, त्यस्तै प्रकारले सबनका गति अनुसार इडावत्सर चल्दछ, चन्द्रमाका गति अनुसार अनुवत्सर चल्दछ र नक्षत्रहरूका गति अनुसार वत्सर चल्दछ। यसरी 5 प्रकारका वर्ष गणनाका क्रमहरू छन्। हामी सबैले चाहिँ के गर्छौँ भन्दा संवत्सर नै चलाउँछौँ, सूर्यको गतिलाई नै मान्दछौँ। तर तिथिहरूको नक्षत्रहरूको जो हामीले चाहिँ चाडपर्व मनाउने सन्दर्भमा चाहिँ यहाँ चन्द्रमाको हामीले चाहिँ परिवत्सरको गणना गर्दछौँ। परिवत्सर अनुसार चाहिँ चन्द्रमाको गणना अनुसार अब त शुक्ल पक्ष, कृष्ण पक्ष प्रतिपदाबाट सुरु भएर अमावस्यामा महिना टुङ्गिन्छ। जब अमावस्या पुरा हुन्छ फेरि त्यस पछाडि चाहिँ शुक्ल पक्षको प्रतिपदा चाहिँ जसरी संक्रान्ति 1 गते हुन्छ त्यस्तै शुक्ल पक्षको प्रतिपदा चन्द्रमास अनुसार 1 गते अथवा पहिलो तिथि हुन्छ, प्रथमा हुन्छ। त्यही भएर प्रथमा, द्वितीया, तृतीया, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी हुँदै हुँदै पूर्णिमा भनेको 15। अनि फेरि कृष्ण पक्षको प्रतिपदा भनेको 16,
द्वितीय 17 गर्दै गर्दै अनि अमावस्या अथवा औँसी तिथि 30 हुन्छ। यो चाहिँ परिवत्सरको क्रम हुन्छ, परिवत्सरको गणनाक्रम चन्द्रमाको गति अनुसार। यस्ता प्रकारले सूर्य, बृहस्पति, श्रवण, चन्द्रमा र नक्षत्र अनुसार संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर र वत्सर भनेर 5 प्रकारले वर्षक्रमहरू चल्दछन् भने हाम्रो समय गणना जो आयु गणना छ यो चाहिँ संवत्सर अनुसार सूर्य गणना अनुसार रहेको छ। हे विदुरजी, त्यस्ता सूर्यका गति अनुसार मनुष्यको आयु लगायत सबै प्रकारको कालचक्र समय चक्र चल्ने हुनाले त्यस्ता भगवान सूर्यको नित्य हजुरले ध्यान गर्नु भन्नुहुन्छ। यसृज्य शक्ति मुरुदो स्वशयन स्वशक्त्या पुंसो भ्रमाय दिविधावति भूतभेदः कालाख्यया गुणमयं कृतुभिर्वितन्वं तस्मै बलिं हरत वत्सर पञ्चकाय। अनि यसरी 5 वत्सरहरूलाई चाहिँ परम मङ्गल गरेर सञ्चालन गर्नेवाला भगवान सूर्यको नित्य ध्यान गर्नुहोला। विदुरजीले सोध्न लाग्नु भए, मैत्रेय गुरु, हजुर त सारा कुराका ज्ञाता हुनुहुन्छ, जसरी देवता पितृहरू भए मनुष्यहरू यी सबैको परम आयु हजुरले बताउनु भयो। कसरी परम आयु बताउनु भयो त भन्दा सबैको गण्य क्रम छुट्टा छुट्टै छ। परम आयु चाहिँ सबैको 100 वर्षकै हो। मान्छेको पनि पूर्ण आयु 100 वर्ष, तर गण्य क्रम पृथ्वीको गति अनुसार। पितृहरूको पनि पितृलोकमा रहने समय 100 वर्षको हुन्छ, तर गण्य क्रम कसरी भन्दा पितृलोकमा जसरी हाम्रो 1 महिना बित्दा पितृहरूको 1 दिन 1 रात बित्छ, तद क्रमले पितृहरूको वर्ष बित्नु पर्यो, तब त 100 वर्षसम्म उहाँहरूको पुरा हुनु पर्यो। देवताहरूको पनि स्वर्गमा भोग गर्ने समय अनेक प्रकारका दिक्पाल लोकपाल भएर रहेर दिव्य वर्ष सहस्र त्यहाँ धारण गर्ने समय भनेको 100 वर्षको। तर गणनाक्रम कस्तो भन्दा पृथ्वीलोकको 1 वर्ष बित्दा उनीहरूको 1 दिन र 1 रात हुन्छ। एवं क्रमले त्यहाँ चाहिँ महिना पुग्नु पर्यो, वर्ष, अनि त्यस पछाडि चाहिँ 100 वर्ष हुनु पर्यो भने जति रहेका छन्। एवं ब्रह्माजीसम्मको पनि परम आयु भनेको चाहिँ 100 वर्षकै हुन्छ। तर गणनाक्रम कस्तो भन्दा चतुर्युग सहस्राणी ब्रह्मणो दिनमुच्यते। यस्ता 4 युगहरू चाहिँ जब 1000 पल्ट परिवर्तन हुन्छन् ब्रह्माजीको 1 दिन हुन्छ भने त्यस्तै 4 युगहरू 1000 पल्ट चाहिँ परिवर्तन हुने समय भनेको फेरि रात्रिको समय हो भने त्यो कति अति नै ढिलो ब्रह्मलोकमा ब्रह्माजीको समय चल्दछ। कृतं त्रेता द्वापरं च कलिश्चेति चतुर्युगम दिव्यै द्वादशभिर वर्षै सावधानं निरूपितम्। हे विदुरजी, यस्ता प्रकारले सत्ययुग भयो, त्रेतायुग भयो, द्वापर युग भयो, कलियुग हो। यी 4वटा युगहरू रहेका छन्। अनि यी युगको बिचको सन्ध्या समय र सन्ध्यांश समय, जस्तो सन्ध्या र सन्ध्यांश कस्तो हुन्छ भन्दा जसरी रात्रि समाप्ति भयो, अब त सूर्योदय भएको छैन, त्यो समय बिचलाई सन्ध्या समय, फेरि दिन समाप्ति भयो, सूर्यास्त भयो, तर रात्रि भएको छैन, त्यो सन्ध्यांश समय। यस्ता प्रकारले सन्ध्या र सन्ध्यांश गरी युगको सुरुवातको समयलाई सन्ध्या र अनि युगको अन्तिमको समयलाई सन्ध्यांश भनेर यसरी जोडिन्छ भने यी सन्ध्या र सन्ध्यांश समय गरिकन विशाल जसरी 4,32,000 वर्ष चाहिँ सत्ययुगको समय रहेको छ। अब 4,32,000 मा फेरि 4,32,000 वर्ष जब जोडिन्छ, अब त 4,32,000 वर्ष चाहिँ कलियुगको समय रहेको छ। त्यसमा 2 गुणा गरेर 4,32,000 मा फेरि 4,32,000 जोड्दा 8,64,000 वर्ष द्वापर युगको पुरा समय रहेको छ। फेरि त्यसमा 4,32,000 कलियुगको समय जोड्ने बित्तिकै 12,96,000 वर्ष जति हुन्छ, त्यो चाहिँ त्रेतायुगको समय रहेको छ। पुनः त्यसमा कलियुगको 4,32,000 जोड्दा अब त 12,96,000 मा 4,32,000 जोड्दाखेरि 17,27,28,000 जति जो वर्ष निक्लिन्छन्, यी चाहिँ सत्ययुगका समय हुन्छन् भने यस्ता प्रकारले जब 4 युगहरू बित्दछन्, अब त हरेक युगको युगादि सन्ध्या र अनि सन्ध्यांश गर्दा युगको समाप्तिको अंश गरिकन 1000 पल्ट यी 4 युगहरू बित्दाखेरि बल्ल ब्रह्माजीको 1 दिन पुरा हुन्छ। अब त त्यो ब्रह्माजीको 1 दिन बित्नु अथवा 1000 पल्ट सत्य त्रेता द्वापर कली यी युग परिवर्तन हुनु भनेको अब त 1 कल्प पुरा हुनु हो। 1 कल्पमा 14 मनुहरूले भोग गर्नुभएको हुन्छ भने एउटा मनुले कति समय भोग गर्नुहुन्छ? त्यसो भए ब्रह्माजीको 1 दिनमा 1 कल्प हुन्छ, 1 कल्पमा 14 मनु नै। अहिले चाहिँ 7औं मनुको क्रम छ। हामी सप्तमे वैवस्वत मन्वन्तरे भन्छौँ। अहिलेका मनु भनेका वैवस्वत नाम गरेका मनु जो चाहिँ 7औं मनु हुन्छ। अब यसदेखि पछाडि सावर्णी भविता मनु, अब 8औं मनु सावर्णी हुनुहुनेछ भनेर भागवतमा बताइएको छ भने यसरी मन्वन्तरको क्रम रहन्छ। अहिले 7औं मनुको क्रम छ।
जब 14 मनुको क्रम पुरा हुन्छ, एक कल्प पुरा हुन्छ भने एउटा मनुले भोग गर्ने समय कति हो त भन्दाखेरि लगभग मन्वन्तरेषु भगवान् विव्रत सत्वम समूर्तिवे मन्वादिवेदिदं विश्वम अवोत्युत अधिपौरुषः। एक मनुको भोग्ने समय हिसाब गर्दाखेरि लगभग 72 पल्ट अथवा 73 पल्ट सत्य त्रेता द्वापर कली परिवर्तन हुँदाखेरि एउटा मनुको पुरा भोग गर्ने समय निक्लिन्छ भने यस्ता क्रमले कालको विभाजन रहेको छ। कालोऽयं द्विपरार्धाख्यो निमेष उपचर्यते अव्याकृतस्यानन्तस्य अनादेर जगदात्मनः। मैत्रेय महामुनि भन्नुहुन्छ, हे वेदुरजी, यो कालको यत्रो बृहत विवेचना गरेर जब ब्रह्माजीले भाग लगाउनु भयो, आज ब्रह्माजी पनि जम्मा 100 वर्षको ब्रह्मगणना अनुसारको समयावधि जो रहेको थियो, सबैभन्दा सुरुमा ब्रह्मकल्पमा ब्रह्माजी हुनुहुन्थ्यो, जसका 50 वर्ष उहाँका पुरा भए, जसलाई ब्रह्मकल्प भनियो। ब्रह्मकल्प पुरा भएपछि महाप्रलयमा सबै संसार संहार गरेर भगवानले पुनः सबै विश्व ब्रह्माण्डलाई आफ्नो नाभि कमलमा धारण गरिबक्सेको थियो। तब त ब्रह्मकल्प पुरा भइसकेपछि पद्मकल्प प्रारम्भ भयो। भगवानका नाभिबाट पद्म प्रकट भयो। पद्म भनेको कमल, कमलका पुष्पमा ब्रह्माजी उत्पन्न हुनुभएको हुनाले यो दोस्रो कल्पलाई चाहिँ पद्मकल्प भनियो भने यस्तो दोस्रो परार्धको पूर्वस्यादौ परार्धस्यो ब्राह्मो नाम महानभूतो कल्पो यत्रा भवद ब्रह्मा शब्द ब्रह्मेति अम्बिदो। त्यति बेला चाहिँ शब्द ब्रह्ममय ब्रह्माजी हुनुहुन्थ्यो भने अहिले चाहिँ पद्मकल्पका पद्मयोनि प्रजापति हुनुभयो। अयम तु कथित कल्पो द्वितीयस्यापि भारत। यो कल्प चाहिँ दोस्रो कल्प जसलाई पद्मकल्प भनिन्छ, यसलाई चाहिँ बराह इति विख्यात हो। भगवानले बराहका रूपमा अवतार लिएर सारा पृथ्वीलाई जलमा डुबेकी पृथ्वीलाई चाहिँ आफ्नो दारामा स्थापना गरेर माथि उतार्नु भएको हुनाले यो कल्पलाई चाहिँ पद्मकल्प अथवा चाहिँ बराह कल्प भनेर पनि भनिन्छ। भनेर यस्ता प्रकारले कल्प विभाजन, कालको विभाजन गर्दै